दसैँको नख्त्या भोजमा चाहिँ यो नेपाली अचार बनाएर खुवाएको थिएँ नि मैले। सबैले यस्तो मिठो छ भनेर यस्तो थपी खाएँ नि। यस्तो सजिलो छ यो रेसिपी, तपाईँहरू पनि ट्राई गर्नु है। मुला, काँक्रो, गाजरलाई चाहिँ यसरी मसिनो गरेर काटेर लिने र यसको पानी निकाल्नको लागि चाहिँ आधा चम्चा बेसार र आधा चम्चा नुन हालेर मजाले मिक्स गर्ने। यसलाई 1 घन्टा जति साइड लगाइदिने कि मिक्स गरिसकेपछि, र यसबाट चाहिँ पानी यति धेरै निस्किन्छ नि। अब यो पानीलाई चाहिँ सबै फालिदिने र रातभर भिजाएर राखेको यो सानो केरोलाई पनि पखालेर यसैमा एड गरिदिएँ र यहाँ 6 वटा जति उसिनेर राखेको आलुलाई पनि लिएँ मैले। यो अचारमा चाहिँ मैले एउटा काँक्रो, एउटा मुला र 3-4 वटा गाजर लिएको छु। अब यो आलुलाई चाहिँ हातैले यसरी म्यास गरिदिने। अब मसलामा चाहिँ नुन अथवा बिरे नुन हाल्नु है। मैले चाहिँ बिरे नुन हालेँ, असाध्यै मिठो बन्छ बिरे नुनमा अचार बनाउँदा। 1 चम्चा जति जिराको धुलो, 1 चम्चा खुर्सानीको धुलो र यो चाहिँ देगी मिर्च हल्का राम्रो कलर आओस् भनेर आधा चम्चा जति हालिदिएँ र हरियो खुर्सानी पनि हालिदिएँ मसिनो काटेर। यो चाहिँ लप्सीको पेस्ट हो है। यो लप्सीको पेस्ट किन्न नि पाइन्छ, नभए अहिले लप्सी छ, लप्सीलाई चाहिँ उमालेर त्यसको गुदीहरू सबै निकालेर यसलाई चाहिँ पेस्ट बनाएको। त्यो 2 डाडु हालेँ, 2 डाडु र थोरै चाहिँ भुटेर राखेको सेतो तिलको धुलो पनि हालेँ। झान्नको लागि चाहिँ प्यानमा तोरीको तेल मजाले तातिसकेपछि मेथी फुराएँ, खुर्सानी नि फुराएँ र थोरै बेसार हालेर झानिदिएँ। थोरै पानी हालेर पनि अब मेरो फेभरेट पार्ट भनेको चाहिँ यो अचारलाई मस्तले मिक्स गर्ने हो। यहाँ हातैले मिक्स गर्नु होला र यो अचार चाहिँ पनि यो रेसिपी ट्राई गर्नु होला।